ओम शान्ति। मिठे प्यारे बाबाको आजको महावाक्य रहेको छ मिति 2077 साल जेठ 9 गते शुक्रबारको। तदनुसार 22/5/2020 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे एकान्तमा बसेर आफूसँग कुरा गर। हामी अविनाशी आत्मा हौं, बाबासँग सुन्छौं, यो अभ्यास गर। बाबा हामीलाई मुख्य सारमा आज भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई एकान्तमा बसेर आफूसँग कुरा गर। हामीले एकान्तमा बसेर अन्तर्मुख अवस्थामा रहेर आफैले आफैसँग कुरा गर्नु छ। हामी अविनाशी आत्मा हौं, बाबासँग सुन्छौं, यो अभ्यास गर्नु छ। बाबा प्रश्नमा सोध्नुहुन्छ, जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूको मुखबाट कुन चाहिँ बोली निस्कन्छ? जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूको मुखबाट कुन चाहिँ बोली निस्कन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा हौ नै, यादमा नै छौं। तर बाबा भन्नुहुन्छ, ती सबै गफ मात्रै हुन्, ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ। सवेरै उठेर आफूलाई आत्मा सम्झेर बस्नु छ, कुराकानी गर्नु छ। आत्माले नै कुराकानी गर्छ। अहिले तिमी देही अभिमानी बन्छौ। देही अभिमानी बच्चाहरूले नै यादको चाट राख्छन्, केवल ज्ञानको गफ लगाउँदैनन्। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नु खोज्दै हुनुहुन्छ कि हामी बच्चाहरूले ज्ञानमा त ध्यान दिन्छौं, तर यादको लागि हामीले ढिला सुस्ती गर्ने गर्छौं। बाबा भन्नुहुन्छ कि पुरुषार्थ हामीले गर्नु छ, सवेरै उठेर आफैले आफैसँग कुरा गर्नु, बाबासँग मिठो मिठो कुराकानी गर्नु छ। देही अवस्थामा आत्मिक स्थितिमा रहेर, देही अभिमानी अवस्थामा रहेर बाबालाई याद गर्दै एक एक यादको चार्ट हामीले राख्नु छ। गीत छ आज, मुखड़ा देख ले प्राणी अपने इस दिल दर्पण में, कितना पाप है कितना पुण्य तुम्हारे इस जीवन में। ओम शान्ति। रूहानी बच्चाहरूलाई सम्झाइएको छ। प्राण आत्मालाई भनिन्छ। अहिले बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ। यो गीत त भक्ति मार्गको हो। यो त केवल यसको सार सम्झाइन्छ। अब तिमी यहाँ बस्दा आफूलाई आत्मा सम्झ। देहको भान छोडिदिनु छ। म आत्मा धेरै सानो बिन्दु हुँ। मैले नै यस शरीरद्वारा पाठ खेल्छु। यो आत्माको ज्ञान कसैलाई छँदै छैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ कि जुन रहस्यमय ज्ञान छ, बाबाले आएर हामीलाई जुन दिँदै हुनुहुन्छ सत्य आत्माको ज्ञान, यसले हामीले मनै मन चिन्तन गर्नु छ कि आफ्नो स्थिति, आफ्नो आत्मिक स्वरूप कस्तो रहेको छ। म कसरी यस शरीरको आधार लिएर पाठ खेल्दैछु। यो कुरा बाबाले सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ, म सानो आत्मा हुँ। आत्माले नै यस शरीरद्वारा सारा पाठ खेल्छ। त्यसैले देह अभिमान निस्किनु पर्छ। हामी एक सूक्ष्म आत्मा हौं, न कि यो शरीर। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई त्यो आत्मिक स्थितिमा टिकाएर आफ्नो यो शरीरद्वारा हामीले पाठ खेल्नु छ। कुनै देहको भानमा आउनु छैन। यसमा नै मेहनत छ। हामी आत्माहरू यस सारा नाटकका पात्र हौं। उच्च भन्दा उच्च पात्र हुनुहुन्छ परमपिता परमात्मा।
बुद्धिमा रहन्छ उहाँ पनि यति नै सानो बिन्दु हुनुहुन्छ। उहाँको महिमा कति महान छ। हामी र बाबामा स्वरूपमा कुनै अन्तर छैन। आत्मा पनि बिन्दु स्वरूप, बाबा पनि बिन्दु स्वरूप। तर बाबाको कति उच्च महिमा छ जुन हामीले पनि बाबा समान अब बनेर आफ्नो स्थितिलाई, आफ्नो स्वरूपलाई दिव्य स्वरूपमा परिवर्तन गर्नु छ। ज्ञानका सागर, सुखका सागर बाबा हुनुहुन्छ, तर हुनुहुन्छ सानो बिन्दु। हामी आत्माहरू पनि साना बिन्दु हौं। आत्मालाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। यी नयाँ नयाँ कुरा अहिले तिमीले सुनिरहेका छौ। दुनियाँले के जानोस्? बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई अहिले गुप्तमा आएर जुन ज्ञान नयाँ नयाँ पोइन्ट्सहरू सुनाउँदै हुनुहुन्छ, ज्ञानको बुदाहरू सुनाउँदै हुनुहुन्छ, दुनियाँमा यसको बारेमा केही पनि ज्ञान छैन। तिमीहरू मध्ये पनि धेरै कम छन् जसले यथार्थ रीतिले सम्झन्छन्, बुद्धिमा रहन्छ। हामी आत्मा साना बिन्दु हौं। हाम्रो बाबा यस ड्रामामा मुख्य पात्र हुनुहुन्छ। उच्च भन्दा उच्च पात्र बाबा हुनुहुन्छ। फेरि फलाना फलाना आउँछन्, तिमीलाई थाहा छ। बाबा ज्ञानका सागर हुनुहुन्छ, तर शरीर बिना त ज्ञान सुनाउन सक्नुहुन्न। शरीरद्वारा नै बोल्न सक्नुहुन्छ। अशरीरी भएपछि अङ्गहरू अलग हुन्छन्। भक्ति मार्गमा त देहधारीहरूको नै याद गर्छन्। परमपिता परमात्माको नाम, रूप, देश, काललाई नै जानेका छैनन्। भनिदिन्छन् परमात्मा नाम रूपबाट भिन्न हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, ड्रामा अनुसार तिमी जो नम्बर 1 सत्व प्रधान थियो, तिमी नै फेरि सत्व प्रधान अब बन्नु छ। तमो प्रधानबाट सत्व प्रधान बन्नको लागि तिमीले फेरि यो अवस्था मजबुत राख्नु छ। हामी आत्मा हौ। आत्माले यस शरीरद्वारा कुरा गर्छ। उसमा ज्ञान छ। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। हाम्रो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। अहिले जुन आत्मामा हाम्रो ज्ञान भरिएको छ, जुन 84 जन्मको अविनाशी पाठ हामीले अब निभाउँदैछौँ, यो ज्ञान अरू कसैमा छैन। यी धेरै नयाँ नयाँ पोइन्ट्स हुन्। एकान्तमा बसेर आफूसँग यस्तो यस्तो कुरा गर्नु छ। म आत्मा हुँ, बाबाबाट सुनिरहेको छु। धारणा म आत्मामा हुन्छ। म आत्मामा नै पाठ भरिएको छ। म आत्मा अविनाशी हुँ। यो मनमा दोहोऱ्याउनु छ। बाबाले आत्माले आफैसँग कुरा गर्नको लागि हामीलाई विधि सिकाउँदै हुनुहुन्छ। हामीलाई तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। देहाभिमानी मनुष्यहरूलाई आत्माको पनि ज्ञान हुँदैन। कति ठुला ठुला पुस्तकहरू आफूसँग राख्छन्। अहङ्कार कति हुन्छ। यो हो नै तमो प्रधान दुनियाँ। उच्च भन्दा उच्च आत्मा त कोही पनि छैन। यो संसारमा हरेक आत्माको स्थिति तमो प्रधान स्थितिमा पुगेको छ। त्यसैले कसैलाई उच्च भन्दा उच्च यो दुनियाँमा भन्न मिल्दैन। तिमीलाई थाहा छ अब हामीलाई तमो प्रधानबाट सत्व प्रधान बन्ने पुरुषार्थ गर्नु छ। यो कुरालाई भित्र मन्थन गर्नु छ। ज्ञान सुनाउने त धेरै छन्, तर याद छँदै छैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ मात्रै ज्ञानलाई बुद्धिमा धारण गर्नु छैन, तर यादलाई पनि बढाउनु छ। बाबासँग दिलको प्यार, दिलको स्नेहको साथमा सदैव एकचित्त भएर बाबालाई याद हामीले गर्नु छ। भित्र त्यो अन्तर्मुखता रहनु पर्छ। हामी बाबाको यादद्वारा पतितबाट पावन बन्नु छ, केवल पण्डित बन्नु छैन। ज्ञानको जति पनि प्रालब्ध त साथमा हामी लिएर जान्छौँ, तर आत्मालाई पावन बनाउने
त्यो एक विधि याद यसलाई हामीले सदैव धारणामा ल्याउनु छ। यसमा पण्डितको एक उदाहरण छ। माताहरूलाई भन्छन् राम राम भन्नाले पार भइन्छ, तर आफूमा त्यो धारणा छैन, त्यसैले यस्तो गफाडी बन्नु छैन। यस्ता धेरै छन्। बाबा हामीलाई भन्दै हुनुहुन्छ कि ज्ञानलाई मात्रै आफ्नो मनमा हामीले बारम्बार ल्याउने त गर्छौँ, मुखबाट अनेक आत्माहरूलाई त्यो ज्ञान सुनाउने गर्छौँ, तर जीवनमा सही रूपमा धारणाको लागि, आत्मालाई सच्चा रूपमा पवित्र बनाउनको लागि याद नै त्यो एक उपाय रहेको छ, जसबाट अनेक आत्माहरूको हामीले सच्चा रूपमा कल्याण गर्न सक्छौँ। सम्झाउन त धेरै राम्रो सम्झाउँछन्, तर योग हुँदैन। सारा दिन देह अभिमानमा रहन्छन्, नत्र बाबालाई चाट पठाउनु पर्ने हो। म यस समयमा उठ्छु, यति याद गर्छु, केही पनि समाचार दिँदैनन्। ज्ञानका धेरै गफ मार्छन्, योग छँदै छैन। दिन त ठुला ठुलालाई ज्ञान दिन्छन्, तर योगमा कच्चा छन्। सवेरे उठेर बाबालाई याद गर्नु छ। बाबा हजुर कति प्यारा हुनुहुन्छ, कस्तो यो विचित्र ड्रामा बनेको छ, यो रहस्यलाई कसैले पनि जानेका छैनन्। न आत्मालाई न परमात्मालाई चिनेका छन्। यस समयमा मानिस जनावर भन्दा पनि खराब छन्। हामी पनि पहिला त्यस्तै थियौँ। मायाको राज्यमा कति दुर्दशा हुन्छ, यो ज्ञान तिमीले जसलाई पनि दिन सक्छौ। भन, हामी आत्मा अहिले तमो प्रधान छौँ, हामी सतो प्रधान बन्नु छ। पहिला त आफूलाई आत्मा निश्चय गरौँ। गरिबहरूको लागि त झनै सहज छ, धनीहरूलाई त धेरै झन्झट हुन्छ। बाबा भन्नुहुन्छ म आउँछु नै साधारण तनमा, न धेरै गरिब न धेरै धनी। अहिले तिमीले जानेका छौ, कल्प कल्प बाबा आएर हामीलाई यही शिक्षा दिनुहुन्छ, पावन कसरी बन्न सक्छौ। बाँकी तिम्रो धन्दा आदिमा खटपट छ, त्यसको लागि बाबा आउनु भएको होइन। बाबा हामीलाई स्पष्ट भन्दै हुनुहुन्छ कि बच्चाहरूमा जुन तमो प्रधान अवस्था छ, त्यसलाई सतो प्रधानतामा ल्याउनको लागि बाबा त्यो लक्ष्य लिएर यस धरामा आउनु भएको हो, न कि कुनै धन्दा आदि व्यवहारमा भएको अनेक खटपटलाई हटाउन। जब हाम्रो स्थिति पक्का मजबुत बन्छ, पवित्रतातिर हाम्रो ढल्किँदै जान्छ, त्यसअनुसार हाम्रो आत्माको अगाडि जीवनमा आउने अनेक परिस्थितिहरू आफै कम हुँदै जान्छ। त्यसैले बाबा मात्र यही भन्नुहुन्छ, बच्चे आफ्नो स्थितिलाई पक्का बनाऊ। पतितबाट पावन बन्नको लागि एक बाबालाई याद गर्नु छ। तिमीले त बोलाउँछौ नै, हे पतित पावन आउनुहोस् भनेर। त्यसैले बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। यी ब्रह्मा स्वयंले पनि केही जान्दैनथे। पात्र भएर ड्रामाको आदि मध्य अन्त्यलाई जानेन भने उसलाई के भन्ने। हामी आत्मा यस सृष्टि चक्रमा कलाकार हौं, यो पनि कसैले जान्दैन। संसारमा हामी जीवन निर्वाह गर्दैछौँ, हरेक कार्य गर्दैछौँ, तर यो कार्य गर्नेवाला म आत्मा हुँ। यस शरीरको आधारद्वारा म पाठ खेल्दैछु, यो ज्ञान कसैमा छैन। बाबा भन्नुहुन्छ, भन्न त भनिदिन्छन् आत्मा मूल वतनमा निवास गर्छ, तर अनुभवले भन्दैन। तिमीले त अहिले यथार्थमा जानेको छौ कि हामी आत्मा मूल वतनका निवासी हौं। हामी आत्माहरू अविनाशी हौं, यो त बुद्धिमा याद रहनु पर्छ। धेरैको योग बिल्कुलै छैन। देह अभिमानको कारणले फेरि गल्ती पनि धेरै हुन्छन्।
मूल कुरा हो नै देही अभिमानी बन्नु। जब हामी देहभानमा आउँछौँ तब हरेक कार्य हामी जे गर्छौँ देह अभिमानवश गरेको कार्य कर्मबाट त्यो विकर्ममा परिणत हुन्छ। हामीबाट केही न केही गल्ती भइरहन्छ, मायाले हामीद्वारा केही न केही भुल गराइरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यो सबै भुलबाट बच्नको लागि, गल्तीबाट बच्नको लागि एकै उपाय, बच्ची देही अभिमानी बन। यो नशा रहनुपर्छ, हामी सत्व प्रधान बन्नु छ। जुन बच्चाहरूलाई सत्व प्रधान बन्ने लगन रहन्छ उनीहरूको मुखबाट कहिल्यै पनि पत्थर निस्कँदैन। कुनै भुल भयो भने तुरुन्त बाबालाई रिपोर्ट गर्छन्, बाबा मबाट यो भुल भयो, क्षमा गर्नुहोस्। लुकाउँदैनन्, लुकायो भने त्यो अझै वृद्धि हुन्छ। बाबालाई समाचार दिँदै गर। बाबाले लेख्नुहुन्छ तिम्रो योग ठिक छैन, मुख्य कुरा हो नै पावन बन्ने। तिम्रो मुख्य कुरा हो नै पावन बन्ने। तिमी बच्चाहरूको बुद्धिमा 84 जन्मको कहानी छ। जति हुन सक्छ बस यही चिन्ता लागिरहोस्, सत्व प्रधान बन्नु छ। देह अभिमानलाई छोडिदिनु छ। तिमी हौ राज ऋषि। हठयोगीले कहिल्यै राजयोग सिकाउन सक्दैन। राजयोग बाबाले नै सिकाउनुहुन्छ, ज्ञान पनि बाबाले नै दिनुहुन्छ। बाँकी यस समयमा छ तमो प्रधान भक्ति। ज्ञान केवल बाबाले सङ्गमा नै आएर सुनाउनुहुन्छ। बाबा आउनु भएको छ, त्यसैले भक्ति समाप्त हुनु छ। यो दुनियाँ पनि समाप्त हुन्छ। ज्ञान र योगबाट सतयुगको स्थापना हुन्छ। भक्ति चीज नै अलग हो। मनुष्यहरूले फेरि भनिदिन्छन् सुख दुःख यहाँ नै हुन्छ। अहिले तिमी बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ। आफ्नो कल्याण गर्ने युक्ति रचिराख। जबसम्म हामी आफ्नो स्वयंको कल्याण हामीले गर्न सक्दैनौँ तबसम्म हामीबाट अरूको कल्याण हुन सक्दैन। यो पनि सम्झाइएको छ पावन दुनियाँ हो शान्तिधाम र सुखधाम, यो हो अशान्तिधाम दुःखधाम। पहिलो मुख्य कुरा हो योगको। योग छैन भने ज्ञानको गफ मात्र हुन्छ, केवल पण्डितको जस्तो। आजकल त रिद्धि सिद्धि पनि धेरै निस्केका छन्। यसको ज्ञानसँग सम्बन्ध छैन। मनुष्यहरू झुटोमा कति फसेका छन्, पतित छन्। बाबाले स्वयं भन्नुहुन्छ म पतित दुनियाँ पतित शरीरमा आउँछु। पावन त यहाँ कोही छँदै छैन। यिनले त आफूलाई भगवान भन्दैनन्। यिनले त भन्छन् म पनि पतित हुँ, पावन बनेपछि फरिस्ता बन्छु। तिमी पनि पवित्र फरिस्ता बन्छौ। त्यसैले मूल कुरा यही हो, पावन कसरी बन्ने। याद धेरै जरुरी छ। जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा त हौ नै, यादमा नै छौँ। तर बाबा भन्नुहुन्छ यो सबै गफ मात्र हो, ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ। सवेरे उठेर आफूलाई आत्मा सम्झेर बस्नु छ, कुराकानी गर्नु छ। आत्माले नै कुराकानी गर्छ नि। अहिले तिमी देही अभिमानी बन्छौ, त्यसैले कसैको कल्याण गर्छ भने कसैको कल्याण गर्छ भने उसको महिमा गरिन्छ नि। त्यो हुन्छ देहको महिमा। यो त हो निराकार परमपिता परमात्माको महिमा। यसलाई पनि तिमीले सम्झन्छौ। यो सिडी अरू कसैको बुद्धिमा कहाँ हुन्छ र?
हामीले 84 जन्म कसरी लिन्छौँ, तल उत्रिँदै आउँछौँ, अब त पापको घडा भरिएको छ, त्यो सफा कसरी होस्। त्यसैले बाबालाई बोलाउँछन्, तिमी हौ पाण्डव सम्प्रदाय, धार्मिक पनि राजनीतिक पनि हो। बाबाले सबै धर्महरूको बारेमा सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। बाँकी ती धर्म स्थापकहरूले के गर्छन्, उनीहरूको पछि त अरू पनि तलै आउनुपर्छ। बाँकी उनीहरूले मोक्ष कहाँ दिन्छन् र? तलै आउनुपर्छ, अर्थात् हरेक आत्माको स्थिति इस धरामा आउँदा जसरी सतो प्रधान स्थिति हुन्छ, बिस्तारै हरेक आत्मा सतो रजो तमोमा आउँदै जानुपर्छ। बाबा भन्नुहुन्छ, बाँकी उनीहरूले मोक्ष कहाँ दिन्छन् र? बाबाले नै आएर सबैलाई पवित्र बनाएर फर्काएर लैजानुहुन्छ। त्यसैले उहाँ एक बाहेक अरू कसैको महिमा छैन। ब्रह्माको वा तिम्रो पनि कुनै महिमा छैन। बाबा नआएको भए तिमीले पनि के नै गर्न सक्थ्यौ र? अहिले बाबाले तिमीलाई चढ्ती कलामा लैजानुहुन्छ। गायन पनि छ, तेरे भाने सर्वका भला। जब हामी आफ्नो कल्याण गर्छौँ भने हाम्रो जीवनबाट स्वतः नै अरूको कल्याण भइ नै रहन्छ। तर अर्थ कहाँ सम्झन्छन्, महिमा त धेरै गर्छन्। अहिले बाबाले सम्झाउनु भएको छ, अकाल त आत्मा हो, उसको यो सिंहासन आत्माको तख्त हो। आत्मा अविनाशी छ, कालले कहिल्यै खाँदैन। आत्माले एक शरीर छोडेर अर्को पाठ खेल्नु छ, बाँकी लिनको लागि काल कहाँ आउँछ र? एक शरीर छोड्छौँ, गएर अर्को शरीर धारण गर्छौँ, समय त्यो आउँछ जसलाई काल भनेर भनिएको छ। तिमीलाई कसैले शरीर छोड्दा दुःख हुँदैन, शरीर छोडेर अर्को पाठ खेल्न गयो किन रुने? हामी आत्मा भाइ भाइ हौँ, यो पनि तिमीले अहिले जानेका छौ। गाउँछन्, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। बाबा कहाँ आएर मिल्नुहुन्छ यो पनि जानेका छैनन्। भक्तिमा गायन त गरिएको छ, भगवान आउनुहुन्छ, आएर त्यो बिछुडिएको सन्तानहरूसँग मिल्नुहुनेछ। तर आएर कहाँ मिल्नुहुन्छ, के गर्नुहुन्छ, त्यो ज्ञान हामीलाई दुनियाँमा छैन। अहिले तिमीलाई हरेक कुराको ज्ञान मिल्छ। कहिलेदेखि सुन्दै आउँछौ, कुनै किताब आदि कहाँ लिनुहुन्छ र? केवल सम्झाउनको लागि उल्लेख गर्नुहुन्छ। बाबा सच्चा भएकोले सच्चा रचना रच्नुहुन्छ, सत्य बताउनुहुन्छ। सत्यलाई जित झुटोबाट, सत्यबाट जित झुटोबाट हार हुन्छ। सच्चा बाबाले सचखण्डको स्थापना गर्नुहुन्छ। रावणबाट तिमीले धेरै हार खाएका छौ। यो सबै खेल बनेको छ। अहिले तिमीलाई थाहा छ, हाम्रो राज्य स्थापना भइरहेको छ। फेरि ती सबै रहने छैनन्। यी त सबै पछि आएका हुन्। यो सृष्टि चक्र बुद्धिमा राख्नु छ। यो सृष्टि चक्र बुद्धिमा राख्नु कति सहज छ। जो पुरुषार्थी बच्चाहरू छन्, उनीहरू यसमा खुसी हुँदैनन्। हामीले ज्ञान त धेरै राम्रो सुनाउँछौँ, साथमा योग र चालचलन पनि धारण गर्नेछन्। तिमीलाई धेरै धेरै मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन। प्यारले सम्झाउनु पर्छ। पवित्रताको बारेमा पनि कति हङ्गामा हुन्छ, त्यो पनि ड्रामा अनुसार हुन्छ। यो बनी बनाऊ ड्रामा हो नि, यस्तो होइन ड्रामामा छ भने
मिल्छ, होइन मेहनत गर्नुपर्छ। देवताहरूले जस्तै दैवी गुण धारण गर्नु छ, मतभेदमा आउनु हुँदैन। हेर्नुपर्छ, मैले उल्टो चलन चलेर बाबाको इज्जत त गुमाउँदिन। सद्गुरुका निन्दक ठहर्न पाए। उहाँ त सत्य बाबा, सत्य टिचर हुनुहुन्छ। आत्मालाई अब स्मृति हुन्छ। बाबा ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ। अवश्य पनि ज्ञान दिएर जानुभएको हो, त्यसैले त गाइन्छ। यिनको आत्मामा के कुनै ज्ञान थियो र? आत्मा के हो, ड्रामा के हो, कसैले जानेका छैनन्। जान्नु त मनुष्यहरूलाई नै छ नि। रुद्र यज्ञ रच्छन् भने आत्माहरूको पूजा गर्छन्। उनको पूजा राम्रो वा दैवी शरीरको पूजा राम्रो। यो शरीर त 5 तत्वको हो, त्यसैले एक शिव बाबाको पूजा नै अव्यभिचारी पूजा हो। अहिले उहाँ एकबाट नै सुन्नु छ, त्यसैले भनिन्छ हियर नो इभिल, टक नो इभिल, सी नो इभिल। ग्लानीको कुनै कुरा नसुन, म एकबाट नै सुन। यो हो अव्यभिचारी ज्ञान। मुख्य कुरा हो, जब देह अभिमान छुट्छ तब नै तिमी शीतल बन्छौ। बाबाको यादमा रह्यो भने मुखबाट पनि उल्टो सुल्टो बोल्ने छैनौ, कुदृष्टि जाँदैन। देखेर पनि मानौ देख्ने छैनौ। हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। बाबाले आएर त्रिनेत्री, त्रिकालदर्शी बनाउनु भएको छ। अहिले तिमीलाई तीनै कालको, तीनै लोकको ज्ञान छ। बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई बाबाले आएर आदि मध्य अन्त्यको, तीनै कालको र तीनै लोक आफ्नो बेहदको ज्ञान बाबाले हामीलाई दिँदै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिक्किलिँदै बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा आज बाबा भन्नुहुन्छ, ज्ञान सुनाउनुको साथसाथै योगमा पनि रहनु छ। राम्रो चालचलन धारण गर्नु छ। धेरै मिठो बन्नु छ। मुखबाट कहिल्यै पत्थर निकाल्नु छैन। धारणा 2 मा अन्तर्मुखी बनेर एकान्तमा बसेर आफूले आफैसँग कुरा गर्नु छ। पावन बन्ने युक्ति निकाल्नु छ। सवेरे सवेरे उठेर बाबालाई धेरै प्यारले याद गर्नु छ। आज बाबा हामीलाई वरदान दिनुहुन्छ, सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा निसंकल्प भव। सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा निसंकल्प भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, जो बच्चाहरूमा न्यारा र प्यारा रहने गुण वा निसंकल्प रहने विशेषता छ, अर्थात् जसलाई यो वरदान प्राप्त भएको छ, उनीहरू सबैका प्रिय बन्छन्। किनकि न्यारापनबाट सबैको दिलको प्यार स्वतः मिल्छ। उनीहरू आफ्नो शक्तिशाली निसंकल्प स्थिति वा श्रेष्ठ कर्मद्वारा अनेकौंको निमित्त बन्छन्। त्यसैले स्वयं सन्तुष्ट रहन्छन् र अरूको पनि कल्याण गर्छन्। उनीहरूलाई हरेक कार्यमा सफलता स्वतः प्राप्त हुन्छ।
बाबा आज स्लोगनमा भन्नुहुन्छ, एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो, यस चाबीलाई सदा सम्हालेर राख। एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो, यस चाबीलाई सदा सम्हालेर राख। हामी बच्चाहरूलाई अमूल्य चाबी अहिले यस सङ्गम युगमा मिलेको छ, जुन चाबीले हामीलाई सर्व खजानाबाट भरपूर बनाउने कार्य गर्छ। त्यसैले बाबा हामीलाई भन्दै हुनुहुन्छ, बच्ची यस बाबा शब्दको चाबीलाई सदा सम्हालेर राख्नु छ र सदा हर वरदानबाट, हर प्राप्तिबाट भरपूर भइरहनु छ। ओम शान्ति।